संसद विघटन विरुद्धको मुद्दामा फैसला आउन अझै एक साता पर्खिनुपर्ने भएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध गठबन्धन मार्फत प्रतिरोधमा उत्रिएको नेपाली कांग्रेस यही बेलामा आफ्नो पार्टीको वैधानिकता जोगाउनका लागि महाधिवेशनमा जानुपर्ने बाध्यतामा उभिएको छ। तर अब नेपाली राजनीतिको मार्गचित्र अदालतको फैसलापछि प्रष्ट हुनेछ। यो बेलामा नेपाली कांग्रेसको भूमिका के हुनेछ, गठबन्धनको भविष्य के हुनेछ, नेपाली राजनीतिमा भू राजनीतिको जे चर्चा हुन्छ त्यो चर्चा कति सही कति गलत लगायतका विषयमा फायर साइडको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। र आज हामीसँग हुनेछन् नेपाली कांग्रेसका नेता नारायण खड्का। नारायण खड्काजी, स्वागत छ फायर साइडमा। धन्यवाद छ तपाईलाई। अब आज निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका सार्वजनिक गर्यो। निर्वाचनमा जान तयार हुनुहुन्छ तपाईहरु? निर्वाचन जुन वैधानिक तवरबाट घोषणा गरिएको छ, निर्वाचन जो व्यवहारिक छ, जो हुन्छ, त्यो निर्वाचनमा निश्चय नै हामी लोकतान्त्रिक पार्टी, जनताको जनादेशमा सदैव जानुपर्छ भन्ने मान्यता राख्ने पार्टी र अन्य पार्टीहरू जो लोकतन्त्रमा विश्वास गर्दैन थिए ती पार्टीहरूलाई पनि सँगसँगै लोकतान्त्रिक राजमार्गमा हिँडाउने पार्टी, जसमा जनादेश अर्थात् कि निर्वाचन, आवधिक निर्वाचन एउटा अभिन्न अङ्ग हो, त्यसमा अरू पनि पार्टीहरूलाई हिँडाउने पार्टी हामीले नजाने कुरै भएन। तर अहिलेको जुन निर्वाचनको घोषणा गरियो जेठ 8 गते प्रधानमन्त्री श्री खड्गप्रसाद ओलीजीले संसदको विघटन गरेर, त यो निर्वाचन मङ्सिरमा हुने निर्वाचन यो हुनेवाला पनि छैन। यो एउटा अवैधानिक, असंवैधानिक, अनैतिक हिसाबको प्रधानमन्त्रीले गरेको घोषणा यो हामीलाई मान्ने पनि छैन, जसलाई हामीले प्रतिगमनकारी कदम हो भनेर भनिरहेका छौँ। त्यसैले अब यतिखेर तपाईँले आफ्नो पृष्ठभूमिमा भनिहाल्नुभयो, अहिलेको यो खास गरेर मुलुकको एउटा कोर्स नै, राजनीतिक कोर्स नै कता जाने भन्ने कुरा सर्वोच्चको चाहिँ कोर्टमा छ यतिखेर। त्यसलाई हामीले बडो तीव्रताका साथ, व्यग्रताका साथ प्रतीक्षा गरिराखेका छौँ। यो एउटा हाम्रो पार्टीको नेतृत्वमा हाम्रो पार्टी सभापतिलाई प्रधानमन्त्री बनाइयोस् भनेर गठबन्धनबाट गरेको रिट निवेदनमा मात्रै र त्यसको फैसलामा मात्रै यो चाहिँ निर्भर गर्दैन। अर्थात् कि प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई बनाइयोस् भनेर जुन रिट निवेदन दियो त्यसमाथि परमादेश जारी गरियोस् भन्ने कुरा मात्रै यो अहिलेको सर्वोच्चमा भएको जुन निर्णय छ या हुनेवाला निर्णय छ त त्यसमा निहित गर्दैन। त्योदेखि बाहेक पनि यो यतिखेर कसलाई प्रधानमन्त्री बनाउने एउटा व्यक्ति त देउवाजी हुनुभयो, तर व्यक्तिलाई प्रधानमन्त्री बनाउने भन्दा पनि यो देशको लोकतन्त्रलाई, देशको स्वाधीनतालाई, हाम्रो संविधानलाई, हाम्रो सार्वभौमतालाई र देशको भविष्यलाई पनि एक प्रकारले चाहिँ त्यसलाई पनि त्यसमा भएको अप्ठ्यारोपना पनि, त्यसमा देखिएको समस्यालाई पनि समाधान गर्नुपर्छ भन्ने हिसाबको समग्र एउटा टोटल बृहत्तर खालको निर्णय चाहिँ अहिले निहित छ सर्वोच्च अदालतमा, जसको अब आज हामीलाई लागेको थियो सायद आज नै बेलुका बसेर उहाँले निर्णय गर्नुहुन्छ, अर्थात् भोलि गर्नुहोला। अब सर्वोच्च अदालतले यसलाई हेर्दैमा राखेर 28 गते फैसला सम्भवतः आउला, त्यो आशा गर्न सकिएला। यो आज बहस चलिरहेकै बेलामा र धेरैले अपेक्षा गरेको आजै फैसला आउँछ कि भनिरहँदा आजकै दिन निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नुमा कुनै राजनीतिक गन्ध तपाईँ देख्नुहुन्छ? त्यसलाई त्यो त निश्चय नै अब एउटा निर्वाचन आयोगको प्रमुख आयुक्तले एउटा संयोग, हाम्रो चाहिँ एउटा नियमित प्रक्रिया नै हो, ढिला भइसकेको थियो, हामीले आज गर्नु पर्यो भनेर जुन उहाँले भन्नुभयो, त्यसलाई पनि कता कता एउटा प्रभावित र एउटा मेसेज दिने खालको के मेसेज के भनेदेखि अब भनौँ न सरकार एक प्रकारले तयार छ, अब निर्वाचनको सबै प्रक्रियाहरू तयार छन्, निर्वाचनको घोषणा भइसक्यो भन्ने खालको एउटा मनोवैज्ञानिक सन्देश प्रवाह गर्ने हिसाबले पनि सायद यो आएको होला। त्योदेखि बाहेक
यसमा भएका अन्य भित्री कुराहरू पनि हुन सक्लान्, तर त्यसलाई तपाईँले वा सरकार एक हिसाबले सर्वोच्चबाट आफ्नो तर्फमा आफ्नो पक्षमा फैसला आउँछ भन्ने खालको विश्वस्तता सरकारको हुन सक्छ। होइन, त्यो चाहिँ तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। निश्चय नै यो त तपाईँले एउटा सायद हिजोबाट केही डेभलपमेन्टहरू भएका छन् होइन, केही डेभलपमेन्टहरू अब कताबाट भए, कुन हिसाबबाट भए, डेभलपमेन्ट जस्तो हिजो अर्थात् कि अब हिजो चाहिँ एक प्रकारले अब एमाले भित्रको माधव नेपाल खनाल पक्षका चाहिँ नेताहरू अब ओलीजीले दिएको अल्टिमेटम हामीले यो बेकारको हो, यस्तो हावादारी कुरा हामी विश्वास गर्दैनौँ भनेर भनिराखेको बेलामा त्यसपछि त्यही समूहको एकजना भनौँ नेता प्रधानमन्त्रीलाई भेट्नु होइन, जो अगाडि उहाँले भेटिराख्नु भएको थिएन। त्यसपछि अनि चाहिँ उहाँहरूको जुन एउटा कार्यदल थियो, जुन कार्यदल चाहिँ निष्क्रिय भएको अवस्था थियो, किनदेखि कार्यदलका सदस्यहरूलाई पनि ओलीजीले कारबाही गरेको अवस्था भएको हुनाले त्यो कार्यदल पनि निष्क्रिय भएर बसिरहेको थियो। त्यो कार्यदल पनि भेट लगत्तै कार्यदल फेरि बिउताउने कुरा भयो र केही बेर अगाडि मैले कुरा गरिँदाखेरि त्यो कार्यदल पनि अहिले सक्रिय भइरहेछ होइन, उतातिर निर्वाचन आएको त्यो कुरा आइरहेछ। त यो कुराहरूको सन्दर्भलाई जोडेर हेर्दाखेरि अनि एक हप्तापछि सार्ने फेरि हेर्नुहोस् है, जुन हामीले भनेका सोचेका कि आज आउँछ कि भोलिसम्म आइसक्ला भनेर जुन एउटा आशा थियो सर्वोच्चको फैसला, त्यो पनि फेरि एक हप्तापछि सर्ने अनि कार्यदल सक्रिय हुने, त्यसपछि यतातिर निर्वाचन आयोगले यो चाहिँ आज कार्यतालिका चाहिँ ओपन गर्ने होइन, सार्वजनिक गर्ने, यी तीनटा कुरालाई तपाईँले एक ठाउँ राखेर चाहिँ हेर्न आवश्यक देखिन्छ। किनदेखि अब यो हेर्ने मात्रै हो कि नेपाली कङ्ग्रेस र तपाईँ, आज मैले तपाईँसँग कुरा गरिरहँदाखेरि तपाईँले शङ्काको दृष्टिले पनि हेर्नु भएको छ। शङ्का गर्ने ठाउँ मैले त्यही भयो, शङ्काको दृष्टिकोण नभएदेखि म यो कुरा राख्नै थिइनँ। शङ्का काफी मात्रामा शङ्काहरू उत्पन्न भयो र यो एक हप्तामा सायद जुन एउटा अपेक्षा गरिएको थियो सर्वोच्च अदालतबाट संसद चाहिँ पुनर्स्थापना होला र रिट निवेदक अर्थात् कि शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाइयोस् भनेर 146 जना हामी होइन सर्वोच्च अदालतमा गएर ल्याप्चा लगाएर हाम्रो उपस्थिति जनाएको एउटा थियो र मलाई लाग्छ 7 गते 6 गते साँझमा चाहिँ 149 जनाको स्वेच्छा बोकेर सदस्यहरूको चाहिँ संसदको सदस्यहरू प्रतिनिधि सभा सदस्यहरूको सूची बोकेर हस्ताक्षर गरेर राष्ट्रपतिज्यूका गएको अवस्था थियो होइन। र त्यसको आधारमा हामीलाई लागेको थियो कि यो वैधानिक छ, यो चाहिँ कानुनी छ, यो चाहिँ राष्ट्रपतिजीले आह्वान गरे अनुसारकै छ, विधि सम्मत छ, आधार पुग्छ, सरकार गठन गर्नका लागि गरेको छ र 149 जनालाई फेरि त्यसलाई पूरक खालको प्रमाण हुने हिसाबले हामीहरूले सर्वोच्चमा गएर सशरीर हामी उपस्थित भएर सही छाप गरेका छौँ र हामी श्रीमानजीहरू हामीहरू यहाँ आएका छौँ, हाम्रो बहुमत छ, यसकै आधारमा चाहिँ प्रक्रिया पुर्याएर परामर्श जारी गरियोस् भनेर हामी त्यहाँ पुगेको अवस्थामा हामीलाई आशा छ, अहिले पनि छ। अहिले म टोटल आशंका गर्ने अवस्थामा छैन, तथापि हाम्रो आशा थियो सायद अब श्रीमानजीहरूले त्यो अब एमिकस क्युरीको चाहिँ जवाब सुनिसकेपछि उहाँहरूको चाहिँ विचार सुनिसकेपछि उहाँहरूले अब 1-2 घन्टामा बसेर पनि दिनुहोला या भोलि मङ्गलबार पनि दिनुहोला भन्ने थियो। अब त्यो एक हप्ता सर नै निर्वाचन आयोगको यो चाहिँ कार्यतालिका सार्वजनिक हुने, त्यसपछि अनि माधव नेपाल यो सक्रियताले सर्वोच्च अदालतबाट आउने फैसलाका लागि कमसे कम एक हप्ताको मिति सर्नु अनि नेकपा एमाले भित्रको यो सक्रियता रुष्ट बनेको समूह पनि सक्रिय भएर आउनु, यसले चाहिँ नेपाली कङ्ग्रेस तपाईहरूलाई चाहिँ टाउकोमा हात राखेर बस्ने स्थिति बनाएको हो। अब नेपाली कङ्ग्रेस हामीले यो बारेमा छलफल गरेर गरेका त छैन, तर मैले तपाईँसँग कुरा गरिरहँदाखेरि र अहिलेको यो डेभलपमेन्ट मैले सरसरी हेरेर यहाँ आइरहँदाखेरि मलाई आफूलाई लागेको
अब हाम्रो पार्टीभित्र अन्य साथीहरूले के सोच्नुभएको छ मलाई थाहा छैन। निश्चय नै अब हाम्रो निर्वाचन आयोगको कार्यतालिका बारेमा त धारणा आइसक्यो। हाम्रो प्रवक्ताको पनि अहिले चाहिँ निर्वाचनमा आयोगमा खटिनुभएका हाम्रा चाहिँ केन्द्रीय सदस्य आनन्दजीको पनि कुरा आइसक्यो होइन। हाम्रो चाहिँ त्यसमा रिजर्भेसनहरू यो चाहिँ अहिले गलत टाइममा आयो, यसमा गलत दृष्टिकोण होला, गलत उद्देश्य होला भनेर हाम्रो विचारहरू आइसकेका छन्। तर यसमा मैले फेरि यो पनि प्रसङ्ग जोडेँ, जस्तो कार्यदल एमाले भित्रको कतै फेरि माधव नेपालजीलाई चाहिँ एउटा प्रलोभन पारेर माधव नेपालजीलाई एकताको कुनैहरूको प्याकेजभित्र ल्याएर यो बिचमा यो अर्को चाहिँ 28 गतेभन्दा अगाडि सर्वोच्चको फैसला आउनुभन्दा अगाडि नै सायद एमाले एउटा मिलिसक्ने र यो हस्ताक्षरको कुरालाई एउटा निस्तेज बनाउने, तपाईहरुको गठबन्धनलाई निस्तेज पार्ने र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने त्यो तपाईहरुको सपनामाथि कुठाराघात होला। यो सपना होइन, एउटा वास्तविकतालाई टेकेर संवैधानिक प्रक्रिया अनुसारको एउटा यो हाम्रो माग थियो होइन। सपना भनेको त अब त्यो त्यसै देखेको सपना जस्तो हुन्छ, यो त रियल संविधानमा टेकेर प्रक्रियालाई टेकेर राष्ट्रपतिजीको आह्वानलाई स्वीकारेर चाहिँ थालिएको प्रक्रिया भएको हुनाले हामीलाई कता कता आशा थियो कि सर्वोच्चले एउटा निष्पक्ष तरिकाले, अहिले पनि केही बित्दै छैन, खालि एउटा मैले यो एउटा अब सम्मानित सर्वोच्च अदालतले विधिवत रूपमा संविधानको उपयुक्त व्याख्या तपाईहरुलाई चित्त बुझ्ने, सबैलाई चित्त बुझ्ने, संविधानको हुनुपर्ने अनुसारको व्याख्या गर्छ नै, हामी त्यही विश्वास गरौँ। आजका दिनमा त्यो फैसला आइसकेपछि त्यसले पार्ने सकारात्मक असरहरूका बारेमा, त्यसले नेपाली राजनीतिमा पार्ने प्रभावका बारेमा हामी कुरा गरौँला नै। आज चाहिँ तपाईसँग संवाद गरिरहँदाखेरि मूलतः नेपाली कांग्रेसको आसन्न महाधिवेशनको एउटा कुरा छ, अर्को नेपाली राजनीतिमा भू राजनीतिको प्रभाव असरका बारेमा जुन व्यापक बहस चलिराखेको छ यो विषय पनि छ। तपाई आफै नेपाली कांग्रेसका तर्फबाट छाया परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, हुन त अहिले संसद विघटित अवस्थामा छ। यो दुईटा विषयमा पहिला कुन विषयमा कुरा गरौँ, तपाईलाई नै सोधेँ। अब तपाईको अब भनौँ न अब दर्शकको हिसाबबाट तपाईलाई कुन प्रश्न चाहिँ बढी ओजनदार लाग्छ म त महाधिवेशनमै जाउँ। ठीक छ, अब सोझै प्रश्नमा जाउँ, सोझै विषयमा जाउँ। अहिले सबैले सोधिरहेको प्रश्न, नेपाली कांग्रेसभित्र पनि जुन दौड चलिरहेछ नि म्याराथन, त्यो म्याराथनको गन्तव्य भनेकै सभापति। नेपाली कांग्रेसको सभापति अहिले को? अहिले त अब शेरबहादुरजी अबको महाधिवेशनले नेपाली कांग्रेसमा सभापति कसलाई चुन्छ? अब त्यो त अब के भनेदेखि अब कतिजना उम्मेदवार बन्नुहुन्छ, के एजेन्डा ल्याउनुहुन्छ। यद्यपि हाम्रो पार्टीमा विचार लिएर म यो गर्छु त्यो गर्छु भन्ने कुरा न त राखिन्छ, न त्यसमा सिरियसली सुनेर प्रभावित भएर भोट नै हालिन्छ। त्यसैले अब यो को भन्ने कुरा अहिले अब यहीँनिर मैले रोकिहालेँ। यति लोकतान्त्रिक पार्टी भनेर तपाईहरु भन्नुहुन्छ, 7 दशक लामो इतिहास छ, त्यत्रो सङ्घर्षको बलमा बनेको पार्टी, त्यो नेतृत्व चुन्दाखेरि के का आधारमा चुन्ने रहेछ त? तपाईले भनेका कुराहरू सुन्दाखेरि त नीतिका आधारमा रहन्छ, के का आधारमा नेतृत्व चुनिने रहेछ? अब हेर्नुहोस्, यो अब के को आधार भन्दाखेरि खास गरेर अब प्रभाव भनेको यतिखेर जो दौडमा आउने हो हैन, दौडमा आउने साथीहरूले आफ्नो व्यक्तिगत सम्पर्क, आफ्नो प्रभाव एक प्रकारको चाहे व्यक्तित्व या अन्य हिसाबको प्रभाव र अब भइरहेको विकल्पमा महाधिवेशन प्रतिनिधि साथीहरूलाई ती भएका मध्येमा चाहिँ यो चाहिँ बेटर हुन्छ कि भन्ने खालको एउटा सोच, एउटा अटोमेटिक एउटा नेचुरल सोच डेभलप होला त्यो बेला। तर तपाईँले भने जस्तै एउटा तपाईँले भनेको त्यो हाम्रो भाषामा चाहिँ गुट, तपाईँकै नेपाली कांग्रेसका एकजना नेता प्रदीप गिरीको भाषामा गिरोह, त्यही हो होइन? गुट त छँदैछ, यसमा कुनै लुकाउने कुरै भएन। गुट भनेको तपाईँको चाहिँ हरेक पार्टीमा स्वाभाविक रूपमा बन्छ नै होइन, यहाँ मात्रै होइन, इभन विकसित देशहरू पनि गुट भन्ने कुरा, कसैले तपाईँको चाहिँ यसलाई लबी भन्छ। होइन, तपाईँको पार्टीका नेताले गिरोह भन्नुहुन्छ नि? होइन, अब त्यो कसले के भन्छ त्यो बारेमा उहाँको आफ्नो व्यक्तिगत शब्दावलीमा म नजाउँ, कहिले के भन्दा गिरिजीले अर्काले के भन्छ त्यो उहाँहरूको आफ्नो शब्दावलीमा भन्दा पनि म कुरा अहिले जुन चलिआएको शब्द गुट हो हैन। गुट चाहिँ अब हरेक पार्टीमा हुन्छ नै, ककस भन्छ, लबी ग्रुप भन्छ, अन्त पनि अमेरिकामा बेलायतमा पनि। त्यस कारण गुट त स्वाभाविक रूपमा हुन्छ नै, व्यक्तिगत पसन्द, व्यक्तिगत चोइसहरू, सम्बन्ध आदि इत्यादि। फेरि हाम्रो एउटा क्लोज निट सोसाइटी हो, समाजशास्त्र हिसाबबाट हेर्नुहुन्छ भनेदेखि हरेक हिसाबबाट, चाहे तपाईँको चाहिँ नातागोता, चाहे चाहिँ भनौँ न वैचारिक हिसाबको कुराहरू या अन्य हिसाबले पनि एउटा या चाहिँ या आफ्नो आशा महत्त्वाकांक्षालाई पुरा गर्ने खालको एउटा आशामा पनि गुटहरू बनिराखेका हुन्छन्। त्यस कारण गुट त
एउटा स्वाभाविक प्रक्रिया हो। ठिक छ, तपाईँले भनेकै कुरालाई आधार मानेर सजिलोसँग कुरा गरौँ न त। नेपाली कांग्रेसले नीतिका आधारमा नेतृत्व चुन्दैन भने अब तपाईँले भने मुताबिक नै सबैभन्दा उपयुक्त कुन गुटको कुन नेता अबको सभापतिको लागि उपयुक्त पात्र हो त? सुन्नु न, अहिलेसम्म को उठ्ने हो भन्ने कुरा थाहै छैन हैन। बाहिर बजारमा कसले रामश्याम घनश्याम तपाईँलाई पनि थाहा छैन भनेर मैले के पत्याउनु? हैन, थाहा। अब टम डिक ह्यारी भन्छ नि अंग्रेजीमा, रामश्याम घनश्याम को उठ्छ भनेर भन्नुहुन्छ। ठिक छ, म तपाईँलाई बताइदिन्छु। शेरबहादुर देउवा अब उहाँ उम्मेदवारको एक नम्बरमा भइहाल्नु भयो। रामचन्द्र पौडेल, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शेखर कोइराला, शशाङ्क कोइराला, कल्याण गुरुङ, अरू पनि नाम, तपाईँको नाम पनि यदाकदा सुनिन्छ। होइन, मेरो नाम अब मैले त्यसरी जबरजस्ती ल मैले भनेका नामहरू मध्येमा उपयुक्त पात्र को? सुन्नु, अहिले म त्यो व्यक्तिहरूको नाममा म कुनै चर्चा गर्नै चाहन्न हैन, किनदेखि अब कुन व्यक्ति के भन्ने कुरा यतिखेर मैले भन्नु राम्रो पनि हुँदैन ओपनली। फेरि त्यो टाइम आएको पनि छैन हैन। त्यस कारण को राम्रो भन्ने कुरा भन्दा पनि अहिले तपाईँले भनेको कुरा मूलभूत कुरा हो क्या पार्टीमा, लोकतान्त्रिक पार्टीमा वैचारिक बहस नहुनु। जस्तो अब अहिले एउटा मुद्दा उठ्न सक्छ समाजवादकै बारेमा, राष्ट्रियताको बारेमा, तपाईँले भने जस्तो भू राजनीतिक प्रभावको लागि कसरी रोक्ने भन्ने बारेमा, हाम्रो स्वाधीनताका कुराहरू होलान् हैन। त्यस्तै गरेर अहिले धर्मनिरपेक्षताका कुराहरू होलान्, संहिताका कुराहरू आइरहेछन्। यी सब तमाम विषयहरूमा र अहिलेको बदलिदो भू राजनीतिक परिवेशको बारेमा, विश्व परिवेशको बारेमा, त्यसपछि अब आएर अहिले अब कोरोनाबाट कोभिड-19 को इकोनोमिक इम्प्याक्टहरूको बारेमा हैन, यो बारेमा एउटा गम्भीर बहस गरेर चाहिँ जति पनि अनुहारहरू तपाईँले नाम भन्नुभएको छ ती सबलाई एउटा रोमा राखेर ल भन्नुहोस् तपाईँहरू अब भनेर हामीले विचार सुनेर या हाम्रा चाहिँ महाधिवेशन प्रतिनिधिहरूले विचार सुनेर त्यसको आधारमा मत हाल्ने खालको प्रक्रिया हामीले विकसित गरेनौँ हैन चाहिँ। त्यसकारण यी मध्येमा को भन्ने कुरा, ती मध्येमा को के भन्ने कुरामा सायद मेरो आफ्नो रिजर्भेसन होला। सायद भोलिका दिनमा ठिक छ, तपाईँको रिजर्भेसनमै जाउँ। तपाईँको रिजर्भेसनमा तपाईँले के भनिराख्नु भएको छ र पार्टीमा उठिरहेको आवाजका सन्दर्भमा कुरा गर्दाखेरि 46 सालदेखि वा त्योभन्दा अगाडिदेखि नै पार्टीको कुनै न कुनै भूमिकामा रहेर नेतृत्वमा रहेका शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेतालाई यी मध्ये अधिकांश वा भनौँ यी दुईजनाको नाम जसको नाम लिए उहाँहरू त लगातार सत्ताको भोग गरिराख्नु भएको छ, पार्टीभित्रको सत्ता, देशको सत्ता भोग गरिराख्नु भएको छ। उहाँहरूलाई जसरी भए पनि यो महाधिवेशनबाट साइड लगाउने, किनारा लगाउने भनेर पार्टीमा केही मान्छेहरू लागिरहेका छन्। तपाईँ त्यसमा रिजर्भेसन राख्नुहुन्छ, एम आई राइट? होइन, सुन्नु न, यसमा चाहिँ रिजर्भेसन जस्तो सैद्धान्तिक रूपमा मेरो रिजर्भेसन छैन हैन, त्यो लागिराख्यो भन्ने कुरा ठिक हो हैन चाहिँ। तर को चाहिँ त्यसमध्येमा ठिक भन्ने कुराकोमा मात्र हो मेरो रिजर्भेसन, किनदेखि अब जसले पनि घोषणा गर्न सक्ने भयो नि हैन। अब तपाईँले कति तिन चारजना कोइरालाकै नाम लिनुभयो क्या हैन। अब को कति डिजर्भ गर्छन् गर्दैन त्यो त पछि महाधिवेशनको साथीहरूले भन्नु होला। तपाईँ त खासै नाम पनि नाम सुन्ने कामै छैन नि। अब को अहिले उठ्ने भन्ने बारेमा अब तपसिलका व्यक्तिहरूको नाम मैले लिएर यो व्यक्ति ठिक हो भन्ने कुरा त्यो उपयुक्त पनि हुँदैन, उपयुक्त समय पनि आउँछ। पार्टी सभापतिको उम्मेदवारका रूपमा म क्यान्डिडेट हो भनिरहेका कोइराला परिवारका ती नेताहरूको नाम तपाईँ होइन न। अहिले त्यो अब अहिले त्यति मात्रै होइन, सायद अरू पनि नाम थपिएला। अब कसले के कहाँ कुन कुनामा कसले म उठ्छु भनेर भन्छ, त्यसको बारेमा मैले व्याख्या गरेर हिँडिराख्नु त्यो ठिक कुरा। तर तपाईँले भनेको कुरा चाहिँ एउटा अर्को कुरामा म चाहिँ त्यो जोड्न चाहन्छु। त्यो जुन कुरामा मैले आफ्नो धारणा राख्न सक्छु त्यो भनेको जस्तो तपाईँले भन्नुभयो देखेका दुईजना नेताहरू चाहिँ चाहे सत्तामा होस् चाहे दलभित्र पनि सत्ता उपभोग गरिराखेका हुनुहुन्छ, उहाँहरूलाई जसरी पनि माइनस गर्ने भन्ने कुरा यो विचारहरू चाहिँ आएको छ, नआएको होइन होइन, विचारहरू आएको छ। अब यो फेरि अस्वाभाविक हिसाबको विचार हो भने म भन्दिनँ होइन। कसैलाई म आउट गर्छु भनेर बाहिर प्रतिस्पर्धा खोला पाखुरा सुर्केर ल अब चाहिँ ल आऊ साथी हो यी दुईजनालाई चाहिँ अब निकालौँ, सुर्केका छन् है, सुर्केका त्यही तपाईँले भनेर पनि भन्नुभयो, त्यो बाहिर आएको पनि छैन। यो एउटा स्वस्थ प्रतिस्पर्धामा ल दुईजनालाई चाहिँ आउट गरौँ, हामी आउँ भन्ने कुरा त्यो यो लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक प्रक्रिया पनि होला। त्यस कारण यो कुनै चाहिँ होइन। तर के भनेदेखि अब 1 दर्जनभन्दा बढी सायद आधा दर्जनको तपाईँ नामै लिइसक्नुभयो होइन उम्मेदवारहरू, पछि को हुनसक्छ, भोलि मौका पऱ्यो भने मै पनि घोषणा गरौँ ल। त्यसकारण तपाईँले भनेको कुरा चाहिँ के भनेदेखि कहिले अब कहीँ लबी ग्रुप कहीँ साथीहरू बस्नुभएको छ, डिनर खाएको भन्ने सुन्छु, कहीँ लन्च गरेका छन् होइन। अब यो सब त चलिरहने कुरा हो। तर तीमध्येमा अहिले को के भन्ने खालको कुरा चाहिँ के भनेदेखि अब यो चाहिँ टु अर्ली। र फेरि के छ भनेदेखि अब सायद उहाँहरूले आफैलाई जसले घोषणा गरिराख्नु भएको छ ती साथीहरूले लाग्ला
म चाहिँ उपयुक्त पात्र हुँ भन्ने लाग्ला हैन। त्यो त महाधिवेशन प्रतिनिधि साथीले कति उपयुक्त ठान्नुहुन्छ उहाँहरूलाई। डाक्टर खड्का, आजको संवादमा म तपाईँसँग अझै प्रष्ट भाषामा तपाईँको कुरा आओस् भन्ने म चाहन्छु, ताकि तपाईँका कार्यकर्ताहरूलाई पनि सजिलो होस्। हुन त यो जो दर्शक हेरिराख्नु भएको छ सबैका लागि प्रश्न हुनुपर्ने विषय पनि हो। मैले तपाईँलाई सोधेको, एक, देउबा र पौडेललाई किनारा लगाउने भनेर पार्टीमा नेताहरू जसरी लागिरहेका छन् त्यो तपाईँलाई के लाग्छ त्यो विषय, र अर्को तपाईँले नै उठाएको विषय, भर्खरै जोड्नु भएको विषय, राउन्डका राउन्ड लन्च मिटिङहरू भइरहेका छन्, त्यो पनि नेता पुत्र जो अहिले सभापतिका भइराखेकै छ, त्यो संवाद निरन्तर भइराखेको छ। यो दुईटा कुरालाई तपाईँले कसरी हेर्नु भएको छ? यो अब भेटघाट हुने अब छलफल गरौँ भन्ने कुरा आज पनि भयो, हिजो पनि, अस्ति पनि भयो होला हैन। यो कुनै अस्वाभाविक कुरा होइन हैन। र ती साथीहरू मध्येमा जसले अब कसले लन्चमा इन्भाइट गर्यो, कसैले इन्भाइट गर्यो, ती साथीहरू बिचमा सहमति भयो भने झन् राम्रो। तर ती साथीहरू बिचमा सहमति हुने सम्भावना म देख्दिनँ हैन, जसले लन्चहरू गरिराख्नु भएको छ। खालि के भनेदेखि अब अहिले तपाईँले भने जस्तो सायद टार्गेट होला, शेरबहादुरजी र रामचन्द्रजीलाई चाहिँ यसपालि हामीले है अब बिदा गर्नुपर्छ भन्ने टार्गेट होला। तर कुरा के भनेदेखि जस्तो अब 3टा 4टा चाहिँ बाघहरू मिलेर चाहिँ एउटा शिकार गरेपछि, शिकार ढलिसकेपछि अनि गाङ्गा रङ्गु गरेर आफै जुन चाहिँ सबभन्दा ठुलो पोर्सन लिने खालको हुन्छ नि चरित्र, त्यो चरित्र त राजनीतिमा पनि चाहिँ हाबी हुन सक्छ। त्यस कारण अब यो के भने त्यसैले अहिले यतिखेर जुन साथीहरू बसिरहनु भएको छ उहाँले एकले अर्कालाई मानेर स्वीकारेर अब कसै घरमा लन्च खाने बित्तिकै त्यो लन्चमा भन्छ नुनको सोच गर्नुपर्ने भने केही पनि छैन होइन। मानसिक रूपमा भनिहालौँ, कुनै मानसिक रूपमा कसैलाई स्वीकारेर ल अब यो हामीमध्ये चाहिँ हो भन्ने खालको त्यो अवस्था आउँछ जस्तो मलाई लाग्दैन। र तपाईँले लिएका नामहरू मध्येमा धेरै नामहरू चाहिँ सायद चाहिँ सभापतिको उम्मेदवार हुँ भनेर अन्तिम घडीसम्म पनि बसिरहन सक्छन्। तपाईँलाई के लाग्छ, नेपाली कङ्ग्रेसभित्र सभापति हुनका लागि जुन नेपाली कङ्ग्रेसले लोकतन्त्रको यत्रो ठुलो पैरवी गर्छ, लोकतन्त्रको पहरेदार भनेर आफूलाई बारम्बार पुष्टि गर्नका लागि आइरहेको छ, बोलिरहेको छ, त्यो पार्टीमा नेतृत्व गर्नका लागि, सभापति बन्नका लागि आफ्नो पिताजीको नागरिकता बोकेर हिँड्नुपर्ने हो? यो अब हेर्नु विचार चाहिन्छ होइन, सुन्नु न, विचार मात्र होइन, क्षमता पनि चाहिन्छ हेर्नुहोस् है। अब यो खालको लेगेसी साउथ एसिया, दक्षिण एसियामा काफी मात्रामा छ। चाहिँ पारिवारिक नाममा आएकाहरू होइन, जस्तो तपाईँले इन्डियामा हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, जो चलिरहेकै छ, अमेरिकामा हेर्नुहोस्, नेपाली कङ्ग्रेस, इन्डियामा इन्डियन कङ्ग्रेसको हालत त देखिएकै छ। मैले त अब 50औँ महाधिवेशनमा विदेशी परिवेशको नाममा उसमा बोलाएको थिएँ, मलाई त्यहाँ त महाधिवेशन हेरेँ मैले कसरी उनीहरूले गर्दा रहेछन् भन्ने खै भने मतलब यो चाहिँ लिगेसीमा बाबुबाजेको नाममा राजनीति गर्ने चलन अब पारिवारिक वातावरण भन्छ, त्यो राजनीतिमा आउने स्वाभाविक पनि हो। किनकि अब माहौलै त्यही भन्छ, सानो बच्चादेखिको ट्रेनिङ पनि त्यही हुन्छ। भनेपछि त्यो नागरिकता कतै न कतै चाहिँदो रहेछ। नागरिकले, एउटा सामान्य नागरिकले अथवा सामान्य कार्यकर्ताले काङ्ग्रेसको सभापति बन्ने सपना नदेखे पनि हुन्छ पार्टीमा, जतिसुकै लागे पनि। यसको अर्थ यो होइन कि उम्मेदवार दिन्छु मेरो बाबुबाजेको इतिहासलाई भजाएर भन्ने खालको कुरा गर्दाखेरि अरू साथीले उम्मेदवार दिनु हुँदैन भन्ने कुरा होइन। तर के भनेदेखि तपाईँले भन्नु नि विचार मात्रै होइन, जसको लिगेसी भजाउने त्यो लिगेसीमा जोडिँदाखेरि त त्यो लिगेसीवाला जो नेता हुनुहुन्छ, हाम्रो सम्मानित नेताहरू हुनुहुन्छ, जसलाई उहाँहरूले देखाएर म फलानाको छोरा हुँ भन्ने हिसाबले या छोरी हुँ भनेर आउनु खोज्नुहुन्छ। महाधिवेशनको अहिलेको फेरि आजभन्दा 5 वर्ष अगाडि फरक थियो, अब अहिले झन् मच्योर्ड, यङ, एजुकेटेड साथीहरू आउनुहुन्छ। उहाँहरूको हातमा मोबाइल छ, चाहिँ इमिडिएट हरेक 5-10 मिनटमा उहाँहरू अपडेट हुनुहुन्छ न्युजमा कसको के भन्ने कुरा। त्यसकारण त्यो लिगेसी सँगसँगै विचार र क्षमताले पनि ओतप्रोत भएका साथीहरू पनि हुनुहुन्छ होला होइन। त्यस्ता साथीहरूलाई पनि जज गरिराख्नु भएको छ। खालि लिगेसी मात्रै बोकेर अब त्यसलाई मात्रै देखाएर पनि म चुनाव जित्छु भन्ने पनि साथीहरू हुनुहुन्छ होला। तर यतिखेर हेर्ने महाधिवेशन प्रतिनिधिले भनेको चाहिँ त्यो लिगेसी सँगसँगै जोडिने जो आउँछ उत्तराधिकारी बनेर या त्यो सरनेम बोकेर, जस्तो भनौँ न कोइराला, श्रेष्ठ के बोकेर उहाँहरूको चाहिँ क्षमता, योग्यता, अनुभव, योगदान र विभिन्न समयमा उहाँहरूले चाहिँ सत्तामा चाहिँ बाहिर सत्तामा सरकारमा हुँदाखेरि र पार्टीमा हुँदाखेरि गरेको नेतृत्व र पदमा बस्दाखेरि गरेको कामको पनि चर्चा र विश्लेषण र योगदानको पनि मूल्याङ्कन गर्ने महाधिवेशन प्रतिनिधिको क्षमतावाला महाधिवेशन प्रतिनिधि आउँछन्। त त्यसकारण सजिलैसँग म फलानाको यस्तो हुँ म XYZ हुँ
भनेर त्यसको आधारमा उम्मेदवार त तपाईँको चाहिँ विधानमा तोकेको क्राइटेरिया मिट गर्ने कसैले पनि दिन सक्छ होइन। तर के भने मलाई एउटा कुरा प्रश्न बताइदिनुहोस्। तपाईँले विचारको कुरा गर्नुभयो, क्षमताको कुरा गर्नुभयो, प्रतिनिधित्वको कुरा गर्नुभयो। यो कुरा गरिरहँदाखेरि के नेपाली कङ्ग्रेसमा बिपीको उत्तराधिकारीका रूपमा प्रतिनिधित्व शशाङ्क कोइराला वा शेखर कोइराला वा महेन्द्र नारायण निधिको रिप्रेजेन्टेसन विमलेन्द्र निधि वा गणेशमान सिंहको विचारको क्षमताको प्रतिनिधित्व प्रकाशमान सिंहले मात्रै गर्न सक्नुहुन्छ कि सिङ्गो नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू नेताहरू सबैले सिङ्गो नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गर्न सक्छन्? अवश्य सक्छन्, अवश्य किन नसक्ने। यो आवाज पार्टीमा कति उठ्छ? तपाईँ आफू व्यक्तिगत रूपमा कति उठाउनुहुन्छ? यो त जस्तो समग्र पार्टीको सिद्धान्त, दर्शन, व्यवहार, उहाँ नेताजीहरूकै विचार, योगदान, इतिहासबाटै अभिप्रेत भएर आएको हो नि त होइन। जस्तो म नेपाली कङ्ग्रेसबाट म पनि सभापतिमा उठ्छु भन्दाखेरि मेरो त बाबुबाजेको त्यत्रो फेमस इतिहास त छैन होइन, जति तपाईँले नाम लिएका चाहिँ नेताहरूको छ। तर पनि म एउटा काङ्ग्रेसको कार्यकर्ता हुँ भने बित्तिकै मेरो अगाडि बिपी आउनुहुन्छ, मेरो अगाडि सुभाष शमशेरजी आउनुहुन्छ, गणेश मानजीको त्याग, तपस्या र साहसको कुरा आउँछ, किसनजीको चाहिँ सहिष्णुता र चाहिँ लोकतान्त्रिक चरित्र र व्यवहारका र एउटा चाहिँ एउटा भनौँ न सिम्पल तरिकाले पनि गर्न सकिन्छ भन्ने सकिने कुराहरू, देशभित्रै बसेर लोकतन्त्र आन्दोलन गर्न सकिन्छ भन्ने कुराहरू होइन। त्यस्तै गिरिजाप्रसाद कोइरालाको पनि साहसका कुराहरू छन्। यी सबै कुराहरूको समग्र एउटा इम्प्याक्ट बोकेको कार्यकर्ताको रूपमा हामीले हाम्रो कार्यकर्तालाई ल्याउनु पर्छ होइन। यद्यपि त्यो कति पूर्ण छैन, कति हाम्रो अहिलेका युवा साथीहरूले हाम्रो नेताहरूको इतिहास सम्झिनु भएको छ, पढ्नु भएको छ, त्यसलाई व्यवहारमा ल्याउने कोसिस गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर कुनै एउटा नेपाली कङ्ग्रेस, म जस्तो नेपाली कङ्ग्रेसको लागि चाहिँ अहिले तपाईँले भनेका नामहरूका सबै इतिहासका हाम्रो चाहिँ महान पुरुषहरू, उहाँहरूको सबै विचारबाट एउटा ओतप्रोत भएर आएको कार्यकर्ताले नेपाली कङ्ग्रेसको वीणा थाम्न सक्छ। त्यसको लागि एउटा कुनै व्यक्तिको चाहिँ छोराछोरी, भतिजा, नाति के हुनुपर्छ भन्ने छैन। तर के छ भनेदेखि अब इन्डिभिजुअल रूपमा जाँदाखेरि, जस्तो अब तपाईँले भने जस्तै गणेश मानजीको नाम लिइरहँदाखेरि गणेश मानजीको नाम सँगसँगै त्यहाँ बिपीको नाम आउनु पऱ्यो होइन। गणेश मानजीको नामको आधारमा चुनाव लडिरहँदाखेरि कसैले पनि, त्यस्तै त्यहाँ किसिमको पनि पक्कै पनि आउनु पऱ्यो, त्यहाँ गिरिजाप्रसाद कोइरालालाई पनि आउनु पऱ्यो होइन। त्यसै कारण एउटा सिङ्गल म फलाना मात्रै हुँ भनेर भन्दाखेरि चाहिँ अन्य नेताहरूलाई केही मात्रामा न्याय नहोला। त्यसैले उहाँहरूले पनि समष्टिगत सबै नेताहरूको समग्र विचार बोक्नुभयो भनेदेखि त कसैको लिगेसी नै चाहिएन। जसरी मलाई एउटा कार्यकर्तालाई चाहिँ अब बिपी, गणेश मानजी, किसनजी, सुभाष शमशेर, गणेश मानजीहरूको चाहिँ गिरिजाप्रसाद कोइरालाको समग्र योगदान र इतिहास र उहाँहरूको विचारलाई बोकेर म एउटा कार्यकर्ता हुँ भन्नलाई मलाई गर्व हुन्छ। त्यस्तै खालको चाहिँ समग्र विचारहरूको चाहिँ म एउटा प्रतिनिधि पात्र हुँ भनेर चाहिँ अहिले उहाँ जो आफ्नो बाबुबाजेका नाममा आउन खोजिराख्नु भएको छ, उहाँले पनि त्यसरी लिएर हिँड्नुभयो भनेदेखि त्यो चाहिँ बढी मात्रामा न्यायोचित हुन्छ र कार्यकर्तालाई पनि त्यो अत्यन्त राम्रो विचारको रूपमा चाहिँ आउन सक्छ। तर यो सन्दर्भमा यो अन्तिम प्रश्नका रूपमा लिउँ, नेपाली कङ्ग्रेसभित्र एउटा खालको भय वा त्रास वा सोच, जे भनौँ यसलाई, आम कार्यकर्ताले के बुझिरहेका छन्, त्यो मनोवृत्ति के छ भने नेपाली कङ्ग्रेसमा कतै न कतै युवराजको खोजी भइराखेको छ। कतै त्यो युवराज खोज्ने प्रवृत्तिले नेपाली कङ्ग्रेस आफै सिद्धिने त होइन, आम मान्छेको पार्टी, आम मान्छेको पहुँचबाट बाहिर निस्किने त होइन, आम मान्छेको पार्टी होइन भन्ने वातावरणको विकास त हुने होइन भन्ने प्रश्न उब्जिराखेको छ, जसले गर्दाखेरि आम नागरिक, आम कार्यकर्ता नेतृत्व तहसम्म पुग्नै नसक्ने, पुगे पनि नटिक्ने, पुग्न दिँदै नदिने, त्यो भयो भने पार्टी बाँचिराख्छ? यो एउटा गम्भीर प्रश्न तपाईँले अर्को उठाउनु भयो, निश्चय नै हो कि हामी त्यो एउटा साँगुरो फ्रेमबाट बाहिर हाम्रो जुन छ नि तपाईँको चाहिँ त्यो दिमागको एउटा सोचको एउटा घेरा, यो चाहिँ के भनेदेखि अब हामीले अहिले तपाईँले भने जस्तै हिसाबमा मात्रै गयौँ भनेदेखि चाहिँ अन्य जो क्षमतावान कार्यकर्ताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको क्षमता चाहिँ को विचारको योग्यताको त्यो चाहिँ त्यसको प्रस्फुटन बाहिर नहुने भयो र उहाँहरू सधैँभरि एउटा छेक बारभित्र कि होइन, एउटा चाहिँ तपाईँको ग्लास हाउसभित्र यी नेताहरूको छोराहरू छोरीहरू हुनुहुन्छ। बाहिर अरूले चाहिँ हामीले बाहिर हेरि मात्रै राख्नुपर्ने, यी मध्येका चाहिँ उहाँहरू चाहिँ ठिक हो भनेर भनिराख्नुपर्ने, त्यो हुँदाखेरि के छ भनेदेखि कहिले कता कता त्यो एउटा चाहिँ खतरा नभनौँ, त्यो एउटा सङ्केत पनि हुनसक्छ, त्यो एउटा सम्भावना पनि हुनसक्छ। त्यसको लागि
अब व्यापक रूपमा चिरफार गरेर अनि कार्यकर्ताको अगाडि यी सबै कुराहरूको मूल्याङ्कन गरेर सबै कुराहरू छरपष्ट पारेर अगाडि राखेर कार्यकर्तालाई ल अब तपाईँहरू नै भन्नुहोस् त कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा ओपन छलफल ओपन डायलगहरू हामी गर्दैनौँ। त्यसो नगर्दाखेरि के हुन्छ भनेदेखि अब चट्ट अहिले जस्तो तपाईँले यहाँ यत्रो तपाईँ कान्तिपुर एउटा चाहिँ बडो अहिलेको लोकप्रिय च्यानलमा तपाईँले यी साथीहरूको नाम लिइरहँदाखेरि अब यसै पनि अब अहिले यो अहिले हाम्रो सो हेरिराख्नेहरूलाई लाग्यो यिनै नाम मात्रै रहेछन् अगाडि आएका त अरू नाम पनि छन् होइन होइन जसको नाम चर्चामा आइरहेछ होइन त्यो त म त्यसको लागि अहिले ठिक छ त्यो कुनै उपयुक्त पनि होइन मैले कुनै व्यक्तिको नाम किनदेखि को उठ्छन् कुरा यतिन्जेल तपाईँले धेरै विषयमा अझै पनि प्रश्न बोल्नु भएको छैन ब्रेकपछि अझै केही विशेष प्रश्नता म चाहन्छु अहिलेको लागि छोटो ब्रेकमा जान्छु। डाक्टर खड्का पुनः स्वागत छ। अब नेपाली कांग्रेसको महाधिवेशनकै कुरा गरिरहँदाखेरि महाधिवेशनको जुन मिति तोकिएको छ मितिमा हुन्छ अब हाम्रो हर सम्भव प्रयास चाहिँ गराउने नै छ किनकि अहिले तपाईँले एउटा शब्द कता कता वैधानिकताको पनि कुरा निकाल्नु भएको थियो वैधानिकता कायम गर्नुपर्ने या समाप्त हुने कुराहरू त्यसकारण हामीले 5.5 वर्ष समय हामीले उपभोग गरिसक्यौँ होइन पहिला 5 वर्ष त्यहाँबाट थपेर 6.5 महिना भन्दाखेरि अब हामीलाई संवैधानिक बाध्यता पनि छ हामीले गर्नै पर्ने क्रियाशीलको एउटा विवाद छ। अब यो असारको मसान्तसम्म उहाँले टाइम माग्नुभएको छ त्यो टाइमसम्म उहाँले बुझाउनु भयो भनेदेखि 1-2 दिन 2-4 दिन तलमाथि वडाको जुन हामीले सुरु गर्ने भनेको छौँ 12बाट साउन 12बाट त्यो 14सम्म पुग्ला 15सम्म पुग्ला तर यता लास्ट टाइम हामीले पाउँछ महाधिवेशनको अन्तिम उसमा गर्दाखेरि मेकअप गर्न सकिन्छ र हाम्रो सबैको प्रयास चाहिँ यो भदौमा वर्षाको एकदम चरम तपाईँको चाहिँ अप्ठ्यारो अवस्थामा कोरोनाको महामारी फेरि दोहोरिने खालको खतरा भए तापनि यी सबको लागि पनि अहिलेको अवस्थाभन्दा धेरै भयावह भएर गयो भने आफ्नो ठाउँमा छ त्यो बेला के होला तर अहिलेकै अवस्थालाई अझ तलमाथि प्लस माइनस केही हुँदाखेरि पनि सम्म पनि हामीले गर्न सक्छौँ महाधिवेशन भन्ने खालको एउटा सोच बनाएर निष्कर्षमा पुगेर हामी सबै लागिरहेछौँ र चाहिँ भदौको जुन एउटा डेट छ 17, 19, 20 त्यो समयमा हाम्रो 14 महाधिवेशन सम्पन्न गर्ने हाम्रो अठोट छ त्यसअनुसार हामी अगाडि पनि बढिरहेका छौँ। तर अलिकति प्रतीकात्मक तरिकाले बुझ्ने हो भने क्रियाशील सदस्यताको विवाद समाधान गर्नका लागि महादेवको शरणमा पशुपतिमै पुग्नु परेको छ है तपाईँहरूलाई। अब त्यो त एउटा वर्किङ प्लेस हो होइन ठाउँ त अब कुनै चाहियो पार्टीमा बस्न त सम्भव छैन। त्यो भन्दा पनि के भने अब अहिले अस्तिको हाम्रो पूर्व पदाधिकारीको बैठकबाट चाहिँ धेरै कुराहरू सहज बनाएको छ उहाँहरूलाई काम गर्नलाई जुन चाहिँ मिल्दै आएको छ त्यसलाई फटाफट गर्ने हो नमिल्ने ठाउँमा पनि अझै के गर्न सकिन्छ नभएदेखि शीर्ष नेता तहमा फेरि छलफल गर्ने भनेर भनिएको छ। 4-5 हजार केसहरू छ उजुरीका कति तीमध्येमा सिरियस अब कति छन् अलिकति गम्भीर कति खालका छन् अनि अहिले चाहिँ अन्य दलबाट आएकाहरूको एउटा छ बाँकी त्यसमा प्रक्रिया पुर्याएर गर्नुपर्छ भन्ने एउटा कुरा छ। अनि जुन बेला हामीहरूले अन्य दलहरूलाई चाहिँ नेपाली कांग्रेसमा विलय हुने निर्णय गऱ्यौँ त्यो बेला चाहिँ हामीले गरेको निर्णय अनुसार कति थान दिने भन्ने खालको कुरा छ त्यसलाई टेकेर त्यसलाई प्रक्रिया पुर्याएर गर्न सक्यो भने गर्ने भन्ने खालको निर्णय भएको छ। त्यसैले अहिले चाहिँ यो कार्यदल जुन छ चाहिँ क्रियाशील चाहिँ छानबिन समितिको त्यो पनि अहिले बडो सक्रिय भइरहेछ एकदम कोसिस गरिरहेछ र असार मसान्तसम्म जसरी पनि सक्ने भनेर आफ्नो काम अगाडि बढाएको हुनाले मलाई लाग्छ हाम्रो भदौमा दिएको टाइमभित्रमा हाम्रो महाधिवेशन सम्पन्न गर्नको लागि हामी हर सम्भव प्रयास गरिरहेका छौँ। तर कतिपय मानिसहरूले के पनि भनिरहेका छन् भने यो बीचमा नेपाली कांग्रेसभित्र सह-अध्यक्ष लगायत केही पदाधिकारी थपेर केही अवधि बढाएर यो महाधिवेशन नगर्ने बाटोमा शेरबहादुरजी पछि नउठ्ने गरेर त्यसरी महाधिवेशन तत्काल नगरेर केही समय थप्ने कि भनेर पनि प्रस्ताव छलफल सुरु भएको पनि छ। यो तपाईँ हुन्छ नि चिया गफ भन्छ नि साइड टकहरूमा त्यहाँ बस्दाखेरि अब त्यो 0 आवरमा कसैले एउटा फ्याट एउटा कुरा गरिदिन्छ होइन त्यसरी आएको मात्रै होला। यो कुनै सिरियस प्रस्तावको रूपमा न कसैले मान्ने कुरा हो यो कुनै न लिगल प्रस्ताव यो तपाईँको चाहिँ हो यो अब त्यसको वैधानिक त कागज त मिलाउन सकेला निर्वाचन आयोगमा यी नै हुन् हाम्रो पदाधिकारी भनेर होइन तर के भनेदेखि एउटा चिया गफ सुन्ने समयमा कुनै साथीले हल्का फल्का तरिकाले ल्याएको एउटा कुनै विचार होला यो कुनै एउटा गम्भीर प्रस्ताव होइन। यो नेपाली कांग्रेसका विषयमा कुरा गरिरहँदाखेरि यो अन्तिम प्रश्न नेपाली कांग्रेसलाई केन्द्रमा राखेर नेपाली कांग्रेसले जुन लोकतन्त्रको कुरा गर्छ
जुन लोकतन्त्रको पहरेदारीको आफ्नो दावा गर्छ, देशमा लोकतन्त्र बचाउनका लागि भनेर तपाईँहरू जसरी अहिले सङ्घर्ष गरिराख्नु भएको छ, अदालत पुगिराख्नु भएको छ, पहिला सडकमा विभिन्न तरिकाले सङ्घर्ष गरेको भन्नुहुन्छ, के त्यो लोकतन्त्र नेपाली कङ्ग्रेस पार्टीभित्र आफै चाहिँ छ कि छैन? लोकतन्त्र तपाईँले जे लोकतन्त्र बाहिर सडकमा भन्नुहुन्छ, जे संसदमा तपाईँहरू गर्जिनुहुन्छ, त्यो लोकतन्त्र नेपाली कङ्ग्रेसभित्र चाहिँ छ कि छैन? कि त्यो अर्कै लोकतन्त्र हो नेपाली कङ्ग्रेस? लोकतन्त्र छ, यदि छ कि अराजक तहसम्मको लोकतन्त्र छ, अर्थात् कि मतलब बोल्ने छुट, पार्टीभित्र अनुशासनको परिधिलाई नागेर पनि बाहिर कार्यक्रममा छरपष्ट पार्ने छुट, जस्तो अरू कुनै एकजना पार्टीका नेता आयो भने यहाँ तपाईँले उठाएको प्रश्नमा भरमार व्यक्तिलाई गाली गरेर हिँड्ने खालको पनि छुटहरू, अनि पार्टीले गरेको निर्णयहरू जुन सार्वजनिक हुन्छ त्यो त सही छ। अन्य कुराहरूको बारेमा चाहिँ कसैप्रति केही नराखिकन कसैलाई आलोचना गर्नु पर्यो। लोकतन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता मात्रै होइन डाक्टर साहब, होइन बुझेँ। मेरो भनाइ त्यसले एउटा आचरण र व्यवहार पनि देखाउँछ नि त, होइन? त्यो त एउटा अभिव्यक्ति त हुँदै हो, अब अराजक तहसम्मको। तर लोकतन्त्र भनेको अराजकताको तहसम्म भनेको त्यो गाली गर्नु होइन। मेरो भनाइ तपाईँले भन्नुभयो नि लोकतन्त्र छैन भनेर, त्यतिसम्म यति लोकतन्त्र छ कि, तर तपाईँले अर्को जुन भन्नुभयो इन्टरनल डेमोक्रेसी, आन्तरिक लोकतन्त्र, जुन नियम परिधिभित्र रहेर विधानसभा रहेर अनुशासनको लागि कायम गर्दै, अनि एकअर्काको सम्मान गर्दै, एकअर्काको विचारलाई पनि सम्मान गर्दै जुन खालको एउटा उच्चतम तहको लोकतन्त्रको प्रयोग हुन्छ एउटा चाहिँ विकसित लोकतान्त्रिक पद्धतिहरूमा, दलहरूमा, त्यो खालको आन्तरिक लोकतन्त्र नै छैन पनि म भन्दिनँ। किनकि मैले त अब कार्य समितिमा पनि बसिरहेको छु कति वर्षदेखि। डाक्टर खड्का, नेपाली कङ्ग्रेसले लोकतन्त्र के सिकाइराखेको छ त? नेतृत्वले भनेको कुरा नमान्ने, नेतृत्वको बाहिर आलोचना गर्ने, नेतृत्वका विषयमा भित्र घनीभूत छलफल नगर्ने, विचार तर्कहरूको स्वागत नगर्ने, विधानमा भन्दा बाहिर लोकतन्त्रको सही रूपमा अभ्यास नै नगर्ने, कतिसम्म भने यति छाडा हिसाबमा काम गरिरहेका छन्, बोलिरहेका छन् नेता कार्यकर्ता, त्यही होइन डाक्टर? होइन, तपाईँले अहिले एउटा चाहिँ भन्नुभयो कि वैचारिक बहसहरू, होइन, जस्तो पार्टीभित्र विचारहरू राख्न पाउने, अनि त्यो विचारमा आएका कुराहरू आलोचनात्मक भए पनि त्यसलाई त्यसप्रति सहनशीलता प्रदर्शन गर्ने, राम्रो कुरालाई लिएर अगाडि बढाउने, त्यो कल्चर चाहिँ वास्तवमा इज मिसिङ, होइन, हाम्रो पार्टीमा। त्यो निश्चय नै हो, भेरी मिसिङ, इट्स भेरी मिसिङ, होइन? त्यो चाहिँ त्यो कल्चरै डेभलप भएन। र सधैँभरि के हो भनेदेखि हामी एउटा तदर्थीय पद्धतिमा, होइन, जस्तो एउटा भनौँ न वेल प्लान तरिकाले, सिस्टमेटिक तरिकाले छलफल गर्ने, बहस गर्ने, कसैले विचार प्रवेश चाहिँ ल्याउने, त्यस्तो विचारमाथि व्यापक छलफल गर्ने, अनि त्यसैलाई नीति र कार्यक्रम रूपमा अगाडि बढाउने, त्यो खालको कल्चर चाहिँ हामीले डेभलप गर्न सकिरहेको छैनौँ। अनि हामी अलिकति, हामी मात्रै होइन, सबै मलाई लाग्छ एक जस्तो भोट त्यही होला, हामी के भनेदेखि 11th आवर पिपल, अन्तिम घडीमा निर्णय गर्ने खालका कुराहरू हामी गर्छौँ, होइन? त त्यसकारण तपाईँले भनेको एउटा मैच्योर्ड एउटा लोकतान्त्रिक कल्चर त डेभलप भएको छैन। पार्टीभित्र जुन हिसाबले गुटको हिसाबबाट निर्णय गर्ने, गुटले प्रभाव पार्ने, अनि गुटलाई नै ध्यान दिएर तपाईँको चाहिँ निर्णयहरू गरिने, अनि बैठक बोलाइन्छ, बैठक बोलाउनु अगाडि अनि गुटको भेला कोठामा बसेर त्यसपछि धेरै 2-3 घन्टासम्म चाहिँ केन्द्रीय सदस्यहरूलाई पर्खाएर, अनि त्यसपछि समय ढल्केपछि अनि बिस्तारै तपाईँको चाहिँ आएर त्यो पनि भित्र गुटहरूको बिचमा कुराहरू मिल्यो भने त यो खालको कुनै मैले लुकाउनु पर्ने कुरा छैन, यो बाहिर आएकै कुरा हो, मिडियामा आइरहेकै कुरा छन्। त्यसैले यसलाई करेक्सन गर्नुपर्ने एउटा मूल समस्या छ हाम्रो पार्टीभित्र। त्यस कारण तपाईँले अहिले भन्नुभयो जो साथीहरू भोलि नेतृत्वमा आउँछु भन्नुहुन्छ, त्यस्तो साथीहरूलाई यो चुनौती छ कि उहाँहरूले यस्तो खालको कल्चरहरूलाई, जस्तो गुटमा, होइन, एउटा चाहिँ नीति र बहसहरू नहुने, अनि विचारको सहिष्णुता नहुने, अनि चाहिँ नेतृत्वलाई छरपष्ट हुने हिसाबले बाहिर गाली गर्नेदेखि लिएर, अनि मूल्याङ्कनको आधारमा, साथीहरूको योगदान र मूल्याङ्कनको आधारमा, क्षमताको आधारमा, अनि पार्टीको नेतृत्वको विभिन्न इसेलनमा, विभिन्न तपाईँको ल्याडरमा चाहिँ प्रवेश गर्नलाई एउटा चाहिँ ढोकाहरू खुला गर्ने, त्यो खालको सिस्टम भएन। त्यो सिस्टम हामीले डेभलप गर्नु केही नै रहन्छ नेपाली कङ्ग्रेस अब अलिकति नेपाली कङ्ग्रेसबाट बाहिर निस्किएर राष्ट्रिय राजनीतिका विषयमा पनि कुरा गरौँ। 3 वर्ष प्रतिपक्षमा बस्दाखेरि कम्युनिस्टको यति धेरै विरोध गर्नुभयो शब्दमा, फेरि त्यही कम्युनिस्टको हाँगा बिगा समातेर सत्ताको आरोहण गर्नलाई लाग्नु परेको छ नेपाली कङ्ग्रेसलाई। त्यो कतिन्जेल चल्छ त्यो गठबन्धन भनेर तपाईँहरूले जुन भन्नुहुन्छ, त्यो कति लामो समयसम्म चल्ने गठबन्धन हो? यदि अब यो राजनीतिकमा व्यवहारिक राजनीति भनौँ न, तपाईँको चाहिँ
प्राग्मेटिक जुन पोलिटिक्स भन्छ त्यो बढी काउन्ट गर्छ क्या सिद्धान्त। जस्तो तपाईँले भन्नुभयो हो अब सदनमा भोलि हामी अब त्यो भनौँ न एकअर्कालाई आलोचना गर्ने, सरकारलाई आलोचना गर्ने, भोलि कम्युनिस्टकै सरकार बन्यो भने फेरि हामी आलोचना गर्ने हुन्छ। भोलि अहिले जुन तपाईँले भन्नुभयो गठबन्धन, हामी भोलि निर्वाचन गयौँ भने एकअर्कालाई गाली गरौँला सायद हाम्रो घोषणापत्रहरूमा, होइन, त्यो त रहने कुरा हो। तर अहिले मूल कुरा के छ भनेदेखि सत्ता आरोहण गर्ने भन्ने कुरा त्यो सेकेन्डरी कुरा हो। प्राइमरी कुरा के हो? संविधान माथि प्रहार भएको छ, लोकतन्त्र धरापमा छ। अनि त्यसै गरेर चाहिँ भोलि हाम्रो भनौँ न जुन एउटा स्वाधीन हिसाबले हामी चलिरहेका छौँ त्यसमाथि कहीँ खतरा उत्पन्न भयो कि भन्ने कुराहरू छन्। भोलिका दिनमा यो संविधानै फाल्यो भने जुन पोलिटिकल चाहिँ एउटा शून्यता आउँछ। म तपाईँलाई एउटा कुरा सम्झाउँछु। तपाईँले लोकतन्त्रको रक्षा, संविधानको रक्षा, संसदको रक्षा, प्रतिनिधि सभा जनप्रतिनिधिहरूको संस्थाको रक्षाको कुरा गरिरहँदाखेरि तपाईँहरू तिनै पार्टीसँग मिलेर गठबन्धन गरिराख्नु भएको छ, जुन पार्टीका नेता अध्यक्ष अझै पनि के भन्नुहुन्छ भने संसदीय व्यवस्थाबाट केही पनि हुनेवाला छैन। हालैको एउटा अभिव्यक्तिको एउटा सिनप्सिस म तपाईँलाई बनाऊँ। माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एउटा कार्यक्रममा 2-3 दिन अगाडि भनेको एउटा स्टेटमेन्ट, यो संसदीय व्यवस्थाबाट हुन्छ भन्ने भ्रमबाट कम्युनिस्ट आन्दोलनलाई कसरी निकाल्ने हो, यो ठुलो भ्रम हो, यो भ्रमबाट कम्युनिस्टलाई कसरी बचाउने, समाजलाई कसरी बचाउने भन्ने नै आजको चुनौती हो भन्नुहुन्छ उहाँ। तपाईँहरू उहाँसँगै गठबन्धन गरेर संसदीय व्यवस्था बचाउन भनेर लागिराख्नु भएको छ। बडा विचित्र कुरा यो, बुझाइदिनुहोस्। त्यो विरोधाभासका व्यक्तित्वहरू उहाँहरूको होलान्, होइन त्यो। तर अहिले जुन हिसाबमा उहाँले सिन्चन गर्नुभएको छ त्यो संसदीय पद्धतिलाई पनि जोगाउने हिसाबले आउनुभएको। भोलिका दिनमा उहाँले के गर्नु होला त्यो आफ्नो ठाउँमा छ। अहिले नै उहाँले संसदीय व्यवस्था मान्दिनँ भने गएदेखि उहाँ यो गठबन्धन आउने हुने थिएन, होइन, उहाँहरूकै बाटो लिएर जानुहुन्थ्यो होला। सायद राजीनामा गरेर उहाँको उहाँ त निष्कर्षमा पुगिसक्नु भएको यो अभिव्यक्तिहरूबाट निष्कर्षमा पुग्नुभयो भनेदेखि त उहाँले भन्नु पऱ्यो कि चाहिँ अहिले ठिक छ, म यो गठबन्धनबाट बाहिरै भएँ, भोलि संसद व्यवस्था चाहिँ पुनर्स्थापन हुनु पर्दैन, भयो भने हामी त्यहाँबाट छोडेर बाहिर आन्दोलनमा जान्छौँ या हामीले अर्कै पद्धतिको माग गर्छौँ भनेर कि त्यसरी आउनु पऱ्यो, होइन। तर एकछिनको लागि कमिटीहरूको चाहिँ एउटा कुनै भेलामा त्यहाँको चाहिँ एउटा उनीहरूको लागि कन्जम्सनको लागि उनीहरूलाई एकछिनको लागि आनन्द आउने खालका शब्दावली दिएर त्यो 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 खालको त्यो दिगो हुँदैन यस्तो खालको राजनीति। त्यसकारण हो भोलिका दिनमा उहाँहरूले के गर्नु चाहिँ त्यो त्यो बेग्लै कुरा। तर आजको दिनसम्म जुन उहाँले हस्ताक्षर गरेर हामी गठबन्धन आएका छौँ र अब अहिले अब संसद पुनर्स्थापना भयो र रिट निवेदकको माग बमोजिम परमादेश जारी भयो भन्दाखेरि यसको अधिकतम टाइम भनेको 1.5 वर्षको टाइम हो। त्यो टाइमभित्रमा हामीले निर्वाचन गरेर त्यसपछि निर्वाचन टाइममा हामी गठबन्धन रहिरहन्छ भन्ने कुरा भएन। हामीले एकअर्कालाई गाली गरौँला, निर्वाचनसम्म यो गठबन्धन रहने सङ्केत छैन, होइन, त्यहाँसम्म त रहन्छ। त्यसपछि निर्वाचनमा जाँदाखेरि हामी आफ्नो तरिकाले जान्छौँ, निर्वाचन हामी सँगै लड्ने भन्ने कुरा हुँदैन। त्यसपछि अहिलेका लागि गठबन्धन कायम छ, तर निर्वाचनमा जाँदाखेरि तपाईँहरू अलग अलग कुनै खालको गठबन्धन तपाईँहरू हुँदैन। निर्वाचनमा उहाँहरू हामी आफ्नो पार्टीबाट जान्छौँ, होइन। त्यो बेला एउटा कुनै सिटमा तालमेल हुने भन्ने कुरा बेग्लै होला। तर यो 5 जुन ग्रुपहरू छन्, होइन, पार्टी र चाहिँ एउटा फ्याक्सन छ, त्यो सबै हामी चाहिँ निर्वाचनमा त्यस अनुसार लड्छौँ भन्ने कुरा होइन। भोलि हामीहरू आफ्नो घोषणापत्र लिएर पार्टीमा चुनावमा जान्छौँ। तर अहिलेको उसमा चाहिँ संसदलाई बचाउने, अब अर्काले भोलि यसलाई बचाउनु हुँदैन भनेर भन्नुहुन्छ भनेदेखि भोलि संसद पुनर्स्थापना भइसकेपछि निक्लेर जानु होला, त्यो अप्ठ्यारो छ। तर आजको दिनसम्म चाहिँ उहाँहरूको समर्थन छ भन्ने कुरामा म विश्वस्त छु। अनि त्यसपछि अनि अब यो सरकार अब 1.5 वर्ष त यसको टाइम छ, 1.5-2 वर्ष बाँकी छ, 1.5 वर्ष भनौँ न छ, त्यो टाइमसम्म यो गठबन्धन चलाएर त्यसपछि निर्वाचन सम्पन्न गराएर त्यसपछि चाहिँ बहुमत प्राप्त दललाई चाहिँ सत्ता हस्तान्तरण गर्नेसम्म चाहिँ यो गठबन्धन रहन्छ। त्यसपछि अब अहिले गठबन्धन मध्येमा कोही दल जितेर होला, कोही के होला, त्यो आफ्नो ठाउँमा छ। तर निर्वाचनसम्म यो गठबन्धन चल्छ, ठिक छ, टिकाउनु पर्ने हाम्रो दायित्व छ, हामी टिकाउँछौँ। ओके, अब तपाईँ भू राजनीतिका बारेमा पनि दखल राख्नुहुन्छ, तपाईँहरूको डिप्लोमेटसँग उठबस पनि बाक्लै छ। नेपालमा संविधान जारी भएर निर्वाचन भएर नयाँ सरकार बनेको यो 4 वर्ष पनि पुग्नपुग भएकै बेलामा नेपालको संविधान, नेपालको व्यवस्थाका बारेमा थरी टिप्पणी हुन्छ र यसका बारेमा यसलाई निमिट्यान्न पर्नका लागि विभिन्न खालका शक्तिहरू लागि परिरहेका छन् भनेर नेपालकै पूर्व प्रधानमन्त्रीहरूसम्मले विज्ञप्ति निकालेको, बोलेको, सार्वजनिक अभिव्यक्ति दिएको भन्ने कुराहरू छन्। यो आलोकमा हाम्रो नेपालको यो गतिविधि राजनीतिलाई नजिकबाट नियालिरहेका हाम्रा शुभेच्छुक छिमेकीहरू वा भनौँ वैदेशिक शक्तिहरूले
नेपालको यो सबै प्रोसेसलाई कसरी बुझिरहेको जस्तो तपाईँ बुझ्नुहुन्छ? यसमा अब खास गरेर अहिले तपाईँले यसलाई वर्गीकरण गर्ने हो भनेदेखि पहिला दुईवटा छिमेकीहरूको इन्ट्रेस्ट नेपालमा, त्यसपछि इन्डिया प्लस साउथ एसिया एउटा भयो, एसिया पेसिफिक चाहिँ जापान अस्ट्रेलिया इन्क्लुडेड एउटा भयो, त्यसपछि युरोप र त्यसपछि अमेरिका, यिनै 4-5वटा चाहिँ भागमा हामीले नेपाललाई हेर्ने शक्ति राष्ट्रहरूको उनीहरूको डिग्री अफ इन्ट्रेस्टलाई हामीले त्यसरी डिफाइन गर्न सक्छौँ होइन। र निश्चय नै नेपालको हाम्रो जुन अवस्थिति छ जियोपोलिटिकल लोकेसन, त्यसमा मूलत अहिले पहिलादेखि नै लामो समयदेखि नै इतिहासमा विभिन्न कालखण्डदेखि नै भारत र त्यस्तै गरेर चीन र पछिल्लो चरणमा खास गरेर यो चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ खास गरी सी जिनपिङको उदय पश्चात र बेल्ट एन्ड रोडको चाहिँ एउटा त्यसलाई उहाँको सिग्नेचर एउटा अभियानको रूपमा आएदेखि त्यसपछि अनि जुन हिसाबले विश्वमा चीनले आफ्नो रिजुभेनेसन अफ द चाइनिज सोसाइटी भनेर एउटा व्यापक बृहत्तर उहाँहरूको फरेन पोलिसी इन्ट्रेस्ट छ, जस अन्तर्गत चाहिँ चीनको एउटा पुरानो एउटा जुन सभ्यता छ, सभ्यताको जुन शक्ति छ त्यसमा पुनः उदयमान गरेर विश्वमा एउटा चाहिँ प्रभाव जमाउने, विश्वको एउटा शक्ति राष्ट्र बन्ने खालको जुन उहाँको एउटा अभिव्यक्ति छ, त्यसअनुसार अहिले जसरी चीनको ले आफ्नो प्रभावहरू चाहिँ एसिया, दक्षिण एसिया, खास गरेर नेपाल पनि एउटा चाहिँ चीनको लागि एउटा महत्त्वपूर्ण देश भयो, किनकि अब हाम्रो सिमाना त्यसपछि तिब्बतको इन्ट्रेस्टदेखि लिएर अनि भारत त मैले भने खुला सिमानादेखि लिएर हरेक हिसाबबाट हाम्रो चाहिँ डेमोग्राफिक होइन कल्चरल आदि थुप्रै हिसाबबाट इन्ट्रेस्ट जोडिएको विषय पनि पर्यो। र यो दुईवटा फेरि के भनेदेखि डायमेट्रिकली अपोज, एक सैद्धान्तिक रूपमा विपरीत धारमा छन्। एउटा चाहिँ कम्युनिस्ट सिस्टम अन्तर्गत एक्ज्याक्टली मैले यहाँनिर सन्दर्भ जोडिहाल्छु, सम्झनामा आएको तपाईँले जोडिसकेपछि तपाईँले छिमेकी चीनको कुरा गरिरहँदाखेरि भर्खरै मात्र चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्ष भव्यतम तरिकाले मनायो। नेपाली कङ्ग्रेस आफै अघि हामीले कुरा गऱ्यौँ 70 वर्षको 7 दशकको इतिहास छ भनिरहँदाखेरि स्थापनाको मिति नै हेर्ने हो भने त 75 वर्ष 2003 सालमा होइन। यो 75 वर्षमा तपाईँहरूले उदार लोकतन्त्रको अभियान चलाउनु भयो, त्यो पक्षमा लाग्नु भयो। चीन लोकतन्त्रमा त्यति धेरै विश्वास गर्दैन, भनौँ उदार लोकतन्त्रमा त्यति धेरै विश्वास गर्दैन। ऊ 100 वर्षमा चिनिया कम्युनिस्ट पार्टीले नेतृत्व गरेको चीन कहाँ पुग्यो? उदार लोकतन्त्र भनेर हामीले कुरा गरेको नेपालमा अधिकांश दलहरूले नेताहरूले कुरा गरेको यो 75 वर्ष शासन चलेको, तपाईँहरूको सङ्घर्ष चलेको यो 70 वर्ष 80 वर्षमा नेपाल कहाँ पुग्यो? अलिकति नेपाली समग्र राजनैतिक वृत्तले लाज मान्नुपर्ने विषय हो। हेर्नुहोस्, अब लाज मान्ने विषय भन्दा पनि अब चीनको आफ्नो जनसङ्ख्या, साधन र स्रोत होइन, र साथसाथै खास गरेर तपाईँको चाहिँ 1979-80 देङ जियाओपिङको उदयपछि जुन उहाँले चाहिँ 4 मेजर रिफर्मबाट सुरुवात गर्नुभयो, चाहिँ चीनको मोडर्नाइजेसन, आर्थिक, सामाजिक, प्रशासनिक कुराहरू। र त्यसबाट खास गरी त्यसलाई लिएर जसरी पश्चिमाहरूले चाहिँ काफी मात्रामा क्यापिटल इन्जेक्ट, टेक्नोलोजीका कुराहरू गरे, त्यसलाई लिएर चीनले उसको आफ्नो विशाल जनसङ्ख्या, विशाल भूभाग, विशाल साधन र स्रोत र चाहिँ विकासको लागि यो एउटा अब यो त एउटा विवादित एउटा सैद्धान्तिक विषय भयो, चाहिँ एउटा अथोरिटारियन रेजिम चाहिँ बढी मात्रामा उपयोगी हुन्छ कि डेमोक्रेटिक रेजिम होइन। त्यो विचारधारालाई आइडोलाइज गर्न खोजेकै होइन। मेरो प्रश्न के मात्रै हो भने 2007 सालमा जनक्रान्ति सुरु गर्नुभन्दा अगाडि बीपी कोइरालाले भनेका थिए कि दुईवटा मूलभूत चिजहरू हाम्रो प्राप्तिको उद्देश्य हुन्छ, एउटा राजनीतिक स्वतन्त्रता, एउटा आर्थिक समानता। आज हामी राजनीतिक स्वतन्त्रता कति छ त्यो आफ्नो ठाउँमा छ, त्यो पनि प्राप्त हुनको लागि कति वर्ष लाग्यो तपाईँलाई थाहा छँदैछ। आर्थिक समानता त कहाँ हो? आर्थिक समानता चीनमै पनि कहाँ छ त्यस्तो तपाईँले भने जस्तो होइन। तर के भने अब पहिला त तपाईँको आर्थिक समानताको लागि सबभन्दा पहिला आर्थिक विकास, आर्थिक भारत सही भन्छु, सिद्धान्त सही भन्छु, मैले हामी कहाँ छौँ? होइन, हामी कहाँ छौँ भनेदेखि जस्तो
यसै पनि हाम्रो जस्तो डेमोक्रेटिक कन्ट्रीमा तपाईँले इन्डिया र चाइनाको पनि तुलना गर्नुभयो भनेदेखि डेमोक्रेटिक कन्ट्रीहरूमा यो डेभलपमेन्ट स्लो ढिलो नै हुन्छ। अब ट्रेड युनियनका विरोधहरूदेखि लिएर तपाईँको चाहिँ पार्टीहरूले चाहिँ आफ्ना कुराहरू त्यहाँ विवाद हुने, एउटा चाहिँ सरकार पुरा 5 वर्षसम्म टिक्न सकेन, त्यसपछि आन्तरिक प्रतिस्पर्धा हुने, यद्यपि त्यहाँ मानव अधिकार हुन्छ, मान्छेहरूको फ्रिडम चाहिँ म्याक्सिमम उपभोग गर्न पाउँछन्, तर के भन्छ डेभलपमेन्ट स्लो हुन्छ भन्ने। डाक्टर खड्का, म यसलाई अलिकति आम भाषामा भनौँ, आम नागरिकको हैसियतले भनौँ, मलाई व्यक्तिगत रूपमा कुनै एउटा देशले 30 वर्षमा यति फड्को मार्यो, उसको आर्थिक वृद्धि दर यति भयो, त्यहाँ रोजगारी यति सृजना भयो, स्वास्थ्य शिक्षामा उनीहरूको तरक्की यस्तो भयो भन्ने सुन्दाखेरि अनि नेपालको स्थिति हेर्दाखेरि मन भत्भत्तै पोल्छ क्या? तपाईँहरूलाई पोल्दैन? तपाईँहरूलाई पोल्छ कि पोल्दैन त्यो भनिदिनुहोस् त ल। निश्चय नै त्यो मात्र होइन, एउटा हिंता बोध पनि हुन्छ। तपाईँले भने जस्तो हो कि हामीले यत्रो सम्भावना हुँदाहुँदै होइन, यस्तो सम्भावना हुँदाहुँदै हामीले गर्न सकिरहेको छौँ। अब यसको व्यापकतामा गयो भने, कारणमा गयो भने धेरै कुराहरू निराशाजनक कुराहरू आउन सक्ला। तर तपाईँले भने जस्तै तुलना गरेर हेऱ्यो भनेदेखि जुन हिसाबको एउटा पछुटेपन छ आर्थिक रूपमा, जुन हामीले चाहिँ सायद योभन्दा धेरै उच्चतम डिग्रीको विकासहरू गर्न सक्थ्यौँ होला, त्यो हामीले गर्न सकेनौँ। त्यसका आफ्ना भौगोलिक लिमिटेसनहरू होलान्, सोसियोलोजिकल होलान्, पोलिटिकल होलान्, होइन, रिसोर्स कन्स्टेन्ट्सहरूका कुराहरू होलान्। तर हामीले के भनेदेखि सधैँभरि यहाँ पोलिटिक्स के अरे पावर पोलिटिक्स भन्दा बढी हावी भएर पावर पोलिटिक्सको लागि सधैँभरि अस्थिरताको कस्टमा पनि पावर गेमहरू चित्त बुझाउने एउटा बाटो चाहिँ के हुँदो रहेछ भने, ओके ठिकै छ, जनताले जेसुकै भोग्नु परे पनि आर्थिक वृद्धि दर जस्तोसुकै भए पनि नेताहरूको आर्थिक वृद्धि दर चाहिँ बडो राम्रो छ, चिल्लो गाडीमा हिँडेकै छन्, डबल डिजिटको आम्दानी छँदैछ, कपडा हरेक दिन नयाँ नयाँ फेर्नु परेकै छ, फेरिएकै छ। अनि नेतृत्वमा रहनेहरूले कहिलेकाहीँ त सजिलैसँग के भन्नुहुन्छ भने, लाज मान्नु पर्दैन, झन्डा छोपेर हिँडे हुन्छ गाडी चढेर भनिदिनुहुन्छ। खुसी पनि ठिक हो, चित्त बुझाउने बाटो त्यही रहेछ होइन? तपाईँले ठिक भन्नुभयो। यो करप्सन लेभल खास गरी पोलिटिक्सबाट पावरबाट वेल्थबाट पावर, होइन, यो चाहिँ नभएको होइन छ। राजनीतिक शक्तिमा आएपछि आर्थिक परिवर्तन भएको, आर्थिक रूपान्तर भएको नेताहरूको पनि नभएको होइन। तर साथसाथै तपाईँले खालि नेताहरूलाई मात्रै हेरेर जनताको तहमा आर्थिक वृद्धि भएको छैन, विकास भएको छैन, टोटल भएको छैन र जनतालाई एकदमै गरिबीमा राखेर नेता मात्रै माथि गएको छ भन्ने कुरा पनि होइन। यो बिचमा यो तपाईँको गत 50-60 वर्षको दौरान हेरौँ भनेदेखि चाहे बाटोघाटो, विद्यालय, अस्पताल, मानिसहरूको आम्दानीको लेभलहरू, अनि तपाईँको चाहिँ पर्चेसिङ पावरका कुराहरू, व्यक्तिहरूको खल्तीमा भएका चाहिँ आम्दानीहरू, खर्च गर्ने खालका जुन ट्रेनहरू देखिन्छन्, ती कुराहरूलाई हेर्दाखेरि नभएको त होइन। तर के भने अब नेपाल जस्तो देशमा एउटा राजनीतिमा लाग्छु भनेको मतलब समाज सेवा, देश सेवा हो। देश सेवा, समाज सेवा लाग्छु भन्ने मान्छेले धडक भडक चिल्ला गाडी, होइन, सधैँभरि तपाईँको सानमान, सधैँभरि चाहिँ 4-5वटा गाडी तलमाथि राखेर देखाउनु पर्ने खालको एउटा अर्ध सामन्ती खालको जुन चरित्र छ, यो चरित्र गएको छैन। तपाईँले ठिक भन्नुभयो। र कता कता राजनीति गर्ने मान्छेलाई अलिकति फिल पनि हुनुपर्ने हो कि जनताको लेभलमा गइरहँदाखेरि चाहिँ आफूलाई पनि के भनेदेखि हो, जनताबाट म त्यही जनता जस्तो थिएँ हिजो अस्ति, अहिले आएर मेरो लेभल यस्तो भयो। खैर, अब तपाईँले अन्तर्वार्तामा भनिराख्नु भएको छ, नेताहरूले भाषण गर्दाखेरि पनि भन्ने कुरा यही नै हो, महाधिवेशनमा यो कुरा उठ्छ कि उठ्दैन त्यो मूल प्रश्न हो। यो सँगसँगै जोडेर भोलिका दिन एउटा सन्दर्भ पनि पर्या छ, तपाईँहरू चिनिया कम्युनिस्ट पार्टीका महासचिवसँग, राष्ट्रपतिसँग भर्चुअली संवाद पनि गर्दै हुनुहुन्छ। यो संवाद चलिरहँदाखेरि हामीले यहाँ महामारीका बेलामा खोप राम्रोसँग पाइरहेका छैनौँ, पछिल्लो खेप अलि राम्रोसँग आउँदैछ भन्ने एउटा कुरा त छँदैछ। जियो पोलिटिक्स यति धेरै हाबी छ, नेपाली राजनीति सबै वैदेशिक शक्तिहरूले चलाइरहेको छ भन्नेसम्मको छलफल हुन्छ, आरोप हुन्छ। अनि सँगसँगै नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशनमा पनि कतिपय सभापतिका आकाङ्क्षीहरूलाई पनि वैदेशिक शक्तिहरूले उठाइरहेका छन् भन्ने कुरा पनि सुनिन्छ। त्यो आलोकमा चिनिया कम्युनिस्ट पार्टीसँगको यो संवाद के नेपालको भू राजनीतिक सन्तुलन मिलाउने एउटा कडीका रूपमा रहन सक्छ? उच्च नेतृत्व बीचमा एक खालको समन्वय सहकार्यको वातावरण बनाउन सक्ने सुरुवात हुन सक्छ? यसलाई म अलिकति तपाईँले कठिन गरिहाल्नु। यो संवाद होइन, होइन, संवाद होइन। उनीहरूले यो एउटा समिट, एउटा वर्ल्ड समिट भनेर भनेको छ पोलिटिकल पार्टीहरूसँग,
त्यो भनेको चाहिँ उनीहरूको शताब्दी सेन्टेनरी को एउटा कार्यक्रम मनाइरहँदाखेरि भोलि पोलिटिकल उनीहरूको उपलब्धिको बारेमा के को बारेमा सी जिनपिङको राष्ट्रपतिजीको एउटा किनोट एड्रेस छ अनि विश्वका कतिपय देशहरूका पार्टीका नेताहरूलाई सबैलाई त उनीहरूले सक्दिन भनेका छन्। अब हाम्रो देशबाट सायद हाम्रो पार्टीको सभापति अब प्रधानमन्त्री ओलीजीको होला या दाहालजीको होला कसको पनि जब 5 मिनटको एउटा भिजुअल एउटा मेसेज उनीहरूले बजाएर शुभकामना दिने मात्रै हो, त्यो दोहोरो संवादहरू हुँदैन र त्यसमा चाहिँ पार्टीहरूका नेताहरू या पार्टीका प्रमुखहरू बसेर उहाँहरूको आफ्नो सन्देश पनि उहाँहरूले सुन्नु होला र साथै अब उहाँलाई टाइम र इन्ट्रेस्ट शुभकामना आदान प्रदान शुभकामना दिने हो, प्रदान पनि होइन, खालि आदान पनि होइन, प्रदान मात्रै हो। किनकि तपाईँहरूको 100 वर्षमा तपाईँले गरेको उपलब्धिको लागि तपाईँलाई हार्दिक बधाई छ र अगाडि अर्को 100 वर्ष यसरी अगाडि बढ्नुहोस् भन्ने एउटा हो। डायलग हुँदैन मलाई लाग्छ, त्यहाँ संवाद हुँदैन, खालि उहाँको भाषण हुन्छ। विश्वका कतिवटा सयौँ पार्टीका नेताहरूलाई बोलाएको होला, संवाद गर्ने कुरा पनि छैन, त्यो व्यावहारिक पनि नहोला। तर खालि एउटा के भनेदेखि एउटा नेपाली कङ्ग्रेसले पनि उहाँहरूलाई एउटा बधाईको एउटा सन्देश दिएको छ, त्यो सन्देश उहाँले बजाउनुहुन्छ, त्यहाँ यसो सुन्ने मात्रै हो, त्यति मात्रै हो भोलिको कार्यक्रम लाग्छ मलाई। धेरै ठुलो केही रहन्छ, नेपाली जनताले जस्तै तपाईँहरूले पनि सुन्ने नै हुने रहेछ। थ्याङ्क यू सो मच। धन्यवाद छ। धन्यवाद छ यहाँलाई।